हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। विक्रेतु कामाखिल गोपकन्या मुरारिपादार्पितचित्तवृत्तिः दध्यादिकं मोहवसादवोचद् गोविन्द दामोदरमाधवेति गोविन्द दामोदरमाधवेति। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। चतुर्मास भागवत कथा को जय। भक्त भागवतहरू चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै हुनुहुन्छ। यतिखेर प्रहलादको सुन्दर कथा प्रसंग रहस्यात्मक तरिकाले हजुरहरु समक्षमा यहाँ राखिएको छ। त प्रहलाद थिए भगवानका भक्त। उनकै पिता जो थिए हिरण्यकशिपु भगवान श्री हरिनारायणका विरोधी। हेर्नुहोस् त भगवान शिवजीको विरोध गर्नेको पनि जीवनमा कहिले कल्याण भएन। भगवान श्री हरिनारायणको विरोध गर्नेको पनि जीवनमा कहिले कल्याण भएन। ल हेर्नुहोस् त हामीले कथा श्रवण गरेका थियौं। दक्ष प्रजापतिले भगवान शिवजीको विरोध गरेको थियो, उसकै नाश भयो। अब हिरण्यकशिपुले भगवान श्री हरिनारायणसँग वैरभाव लिएको थियो, उसकै नाश भयो। ल हेर्नुहोस्, त्यसैले हामीले कुरा बुझ्नु पर्यो। सबैको उद्धार गरिरहेका छन्। कसैले भने ईर्ष्या गरेर डाहा गरेर उसको विरोध कसैले पनि नगर्नु। यदि विरोध गर्दछ भने ऊ आफै सत्यनाश भएर जान्छ, यसरी भनिएको छ। त यस्ता प्रकारले प्रहलादलाई मार्नका लागि हिरण्यकशिपुले के योजना बनाएनन् होला र। ल हेर्नुहोस् त, आफ्नै घरमा भगवानका भक्त, आफ्नै घरमा कट्टर विरोधी। कसरी प्रहलादले आफू सफल भयो होला यो आफै सोच्नुहोस् त। आज हजुरहरुको घरमा हिरण्यकशिपु जस्तो पुरै कट्टर विरोधी त छैनन् होला नि घरमा। तर पनि हजुरहरुले के भन्नुहुन्छ, मेरो घरमा त पूजा पाठ गर्नै मान्दैनन् फलानु, मलाई पनि अनि मन लाग्दैन भन्नुहुन्छ। त प्रहलाद जस्तो बन्नुहोस् न। प्रहलाद जस्तो घरमा जस्तो सुकै कट्टर विरोधी नै किन नहुन्, तर मैले भगवानको सेवा आराधना गर्छु भनेपछि गर्छु। यसरी अगाडि बढ्नुपर्छ। यो कथाको सन्देश यही हो। त कथाको सन्देश त धेरै छन् फेरि। ल हेर्नुहोस् है, अब यहाँनेरि प्रहलादले हेर्नुहोस् त सारा आफ्ना चाहिँ साथीभाइलाई बटुलेर लौ विचार गरिराख है। परमात्मालाई हामीले खोज्नु छ। परमात्मा लुक्नु भएको छ हरेक कण कणमा, हरेक ठाउँमा हुनुहुन्छ ईश्वर। तर हामीले खोज्न सक्नु पर्दछ। यस्ता प्रकारका बहुत उपयोगी ज्ञान दिनुभएको छ। त कौमारम आचर प्राज्ञम, सबैले के गर्नु पर्दछ, बेलैदेखि भगवानको गुणानुवाद जप्नु पर्दछ। अनि मात्रै भगवानको कृपा मिल्दै जान्छ। पछि वृद्धावस्था भइसकेपछि त हुँदैन भनेको जप्नु हुँदैन भन्न खोजे होइन कि आफ्नो शरीरले दिँदैन भन्न खोजे हो। मन लाग्दैन नि त, गाह्रो हुन्छ। त एकतिर अब वृद्धावस्था भइसक्यो, भगवानको सेवा आराधना गरौँ भन्ने पनि लाग्छ, गर्न बस्यो। एकातिर हड्डी दुख्छ, घरि कता के ढाड दुख्छ, घरि कता के हुन्छ हैन, हरेक कुरा हुन्छन्। त्यसैले प्रहलादजीले यो ज्ञान पनि हामीलाई दिनुभएको छ। त ध्रुव चरित्रबाट पनि यही सिक्छौँ हामीले। 5 वर्ष उमेरमा ध्रुव पछि त्यो शून्य जंगलतिर 5 वर्षको उमेरमा
त ध्रुवजीले पनि भगवानलाई प्राप्त गर्नुभयो। अब कतै कतै प्यारा भक्त भागवतहरू पुराणान्तरमा हजुरहरूले सुन्नुभएको होला, कतै श्लोक हुँदीमा मिलाउने खण्डमा कता 8-9 वर्ष कति वर्ष पनि भनेको पाइन्छ, तर पनि श्रीमद् भागवत महापुराणको प्रमाण भनेको 5 वर्षकै हो। हामीले यसरी बुझ्नु पर्दछ। त प्यारा भक्त भागवतहरू अब कुनै कुनै पुराणमा अब यति वर्ष भनेर आए तापनि हजुरहरूले यो कुरो बुझ्नुहुन्छ र बुझ्नु पर्दछ। आउँछ कतिपय ठाउँमा हामीले कुन पुराणमा के महात्म्य भन्दाखेरि एकचोटि भने जस्तो पनि लागेछ। ल हेर्नुहोस्, अब यहाँ प्रहलाद तन्मय भएर राधाकृष्णको दर्शन गरेर थै थै गर्दै नाचिराख्नु भएको थियो आफ्ना साथीभाइसँग स्कुलमा नि। त दैत्य बालक पनि प्रभु भजनमा मग्न भएर नाच्न लागेका थिए। प्रहलाद जी नायक बन्नुभयो, अरू सबैलाई चाहिँ आफ्ना सहयोगी बनाएर सबैलाई तथैया गरेर नचाइराख्नु भएको थियो। नारायण नारायण श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, ओम नमो भगवते वासुदेवाय भन्दै नचाइराख्नु भएको थियो। यतिकैमा सण्डामर्क दुवै गुरुहरू टुप्लुक्कै आइपुग्नु हो। दुवैजना यसो बाहिर जानुभएको रहेछ बजार सजार कतै घुम्नका लागि। त फ्री भएको समयमा प्रहलादजीले सबैलाई ज्ञान दिएर नाच्न नचाउन लाग्नु भएको थियो। अब भरे नाच्दा नाच्दै त गुरुहरू आइपुग्नु भयो। उनीहरूले प्रहलादलाई भन्न लागे, दुवैजना गुरुहरूले यो के उधम मचाउँदैछौ, के गरेको यो, के को ओम नमो भगवते वासुदेवाय, यो भजन सजन यो सबै बन्द गर। भरे तिम्रा पिताले थाहा पाउनु भयो भने तिम्रो 12 बजाउनुहुन्छ नि। अस्तिदेखि कति के सजाय दिँदै हुनुहुन्छ थाहा छ। त प्रहलाद लगायत अन्य सम्पूर्ण दैत्य पुत्रहरूलाई चाहिँ गुरुजीहरूले कराउनु भयो। तर उनको कुरो कसले सुन्ने? सबै तन्मय भइसकेका थिए। मन त श्रीकृष्णमा तल्लीन थियो, भगवान श्री हरि नारायणमा तल्लीन थियो। प्रहलादले पनि सुन्नु भएन। त सण्डामर्कले दगुरेर गएर प्रहलादको हात समात्नु भएछ। प्यारा भक्त भागवतहरू, जसमा करेन्ट छ नि, जसमा चार्ज छ नि, त्यसलाई जसमा चार्ज छ, जस्तै कुनै पनि ब्याट्रीमा चार्ज छ भने त्यो ब्याट्रीले अन्य ब्याट्री चार्ज गर्न सक्दछ हैन, छुने बित्तिकै हैन, त्यसलाई राख्यो भने। त्यस्तै अब यहाँ के भयो त भन्दा प्रहलादको शरीर त दिव्य थियो, भगवानको नामले चार्ज भइसकेको थियो, फुल चार्ज भइसकेको थियो। त सण्डामर्कले प्रहलादजीको हात समात्ने बित्तिकै त्यो चार्ज सण्डामर्कमा पनि सर्यो भनेको दुवैजना गुरुजीहरूमा पनि सरेछ। लौ त गर्नुपर्ने त यसै पो रहेछ त भनेर दुवैजना गुरुजीहरू पनि नाच्न लाग्नु भएछ। भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस्, त त्यही दिन हिरण्यकश्यपले सोच्यो अब उता घरमा नि म पनि गएर हेरौँ त, अब कति छोरालाई मात्रै घरमा बोलाइराख्ने, कस्तो पढ्यो के पढ्यो भनेर म बरु जान्छु नि उहीँ विद्यालयमा गएर हेर्नु पर्यो पढाइ कस्तो हुँदो रहेछ। कतै गुप्तचरहरू पो छिरेर मेरा छोरालाई यस्तो ज्ञान दिइरहेका छन् कि, जानु पर्यो हेर्नका लागि भनेर उसले एउटा नोकरलाई पठाएछ। पहिले हिरण्यकश्यपले कस्तो के हुँदैछ हेर आइज भनेर। त सेवकले गएर हेर्दाखेरि त समूह नृत्य देख्यो। सोचमा पर्यो त्यो सेवक नि, नाम संकीर्तनमा लीन भएर गुरु सबै बालकहरू नाचिरहेका छन्। उसले सोच्यो राजालाई यो कुरा त मन पर्दैन, यो त लगेर सुनाउनु पर्दछ। यदि राजालाई यो कुरा थाहा भयो भने गुरुको हत्या हुनेछ। हिजो इन्द्रले वृत्रासुरको हत्या गरे जस्तो नि। के अरे जो थिए विश्वरूप, विश्वरूपलाई गुरु बनाएका थिए नि त इन्द्रले। अनि विश्वरूपको हत्या गरे। अनि पछि चाहिँ त्वष्टाले फेरि इन्द्रको वधका लागि वृत्रासुर प्रकट गराए हैन। यो कथा प्रसङ्गहरू थिए नि, अस्ति हामीले सुनेका थियौँ। त्यस्तै अब यहाँनिर गुरुको हत्या हुनेछ। लो यो त अचम्म भयो। त सेवकले यो सोच्यो। त सेवकले गुरुको हात समातेर आसनमा बसाउने चेष्टा गर्यो। ए गुरुजी के गर्दै हुनुहुन्छ? बोल तपाईँको त नाश हुन्छ, सर्वनाश हुन्छ, लौ यहाँ आसनमा बस्नुहोस्। त गुरुका स्पर्शले अब ऊ पनि नाच्न लाग्यो, त्यो सेवक पनि। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त मैले अघि भने नि जसमा भगवानको रङ चढेको छ नि उसको सङ्गत गर्न थाल्नुहोस् त। भोलिदेखि तपाईँको स्वभाव त्यस्तै हुन थाल्दछ, भनेको सज्जन स्वभाव हुन थाल्दछ कि तपाईँ दुष्ट हुनुहुन्छ भने पनि सुध्रिन थाल्नुहुन्छ।
ल हेर्नुहोस् त यस्तै भइगयो। अब त सेवक पठाएको हिरण्यकश्यपले लौ हेरेर आइज कस्तो छ, त्यस पछाडि म जान्छु भनेको सेवक पनि गएर गुरुजीको हात समात्ने बित्तिकै त नाच्न थालिगयो। ल हेर्नुहोस् त्यसैले यहाँ भनिन्छ नि प्यारो भक्त भागवतहरू, गुरुहरूमा त्यो एनर्जी हुन्छ जसले भगवानको, गुरुहरूमा मात्रै होइन जसले भगवानको नाम निरन्तर जपिरहन्छन्, भगवानको सेवा आराधना पूजा जसले गरिरहन्छन्, उनीहरूमा एक प्रकारको एनर्जी हुन्छ। त्यो एनर्जीले छेउमा आउने व्यक्तिहरूका पनि सम्पूर्ण दुःख पीडाहरू नाश गरिदिन्छ, उनीहरूको चाहिँ सम्पूर्ण नेगेटिभ ऊर्जाहरूलाई नाश गरिदिन्छ। त्यसैले त गुरुहरूलाई भक्तहरूले चाहिँ मेरो टाउकामा हात राखिदिनुहोस् न भनेर भन्ने गर्नुहुन्छ नि, होइन? किन टाउका आफ्नो शरीरमा यसो स्पर्श मात्रै भयो भने पनि त त्यो एनर्जीले काम गर्छ अरे क्या प्यारो भक्त भागवतहरू। त यहाँ त्यही भएको छ, गएर यसो छोएको मात्रै थियो सेवकले, ऊ पनि नाच्न लाग्यो सत्सङ्गको महिमा। बडा अनौठो छ। हेर्नुहोस् त सेवकले फर्कन अबेर गरेको हुनाले अब राजाको अर्को सेवक, राजाले अर्को सेवक पठाए फेरि हिरण्यकश्यपले। त उसले पनि त्यहाँ सबै सङ्कीर्तनमा मस्त भएर नाचिरहेको देख्यो। त्यस भजन मण्डलीमा भएका कसैको स्पर्श पाएर त्यो पनि नाच्न थाल्यो त्यहीँनेरि। ल हेर्नुहोस् त यस प्रकार राजाले नोकर पठाउँदै गरे उताबाट, तर ती सबै त्यहाँ पुगेर नाच्न लागे। राजाले सोचे होइन यो के रहस्य भइरहेको छ, जति पठाएको ती त फर्केर आउँदैनन्, कुरो के भयो भनेर अब हिरण्यकश्यपु उनी स्वयं त्यहाँ दौडिँदै आए। ल हेर्नुहोस् है, दौडिएर आए, उनले देखे गुरु बालकगण सेवकहरू नाम सङ्कीर्तनमा लीन भएर नाचिरहेका छन्। ओम नमो भगवते वासुदेवाय। त यो देखेर राजा रिसले अत्यन्त चुर हुँदा भए। हिरण्यकश्यपु त उनले ती नाच मध्येबाट एकजनाको हात समातेर तल बसाइदिए। भनेका थिए। हिरण्यकश्यपुको अब एकदम गर्जन ठुलो थियो, गर्जन गर्ने बित्तिकै सबै एक टक भयो क्या, नाच्न छोडे नि। जस्तो अवस्थामा पोजिसनमा थिए, जसरी नाच्दै थिए, हात उँभो लाँदै थिए भने त्यत्तिकै अडिएको अडियै भयो। ल हेर्नुहोस् डरले नि देख्ने बित्तिकै, हिरण्यकश्यपुलाई देख्ने बित्तिकै त सबैको सातो गइहालेछ। तुरुन्त चाहिँ हप्काउन थाले अब हिरण्यकश्यपुले। तर राजालाई भने स्पर्शले केही पनि भएन, भनेको हिरण्यकश्यपुलाई भने स्पर्शले केही पनि भएन। किनभने यो कुरो बुझ्नु पर्यो, ऊ त बिजुलीको बिग्रिएको चिम जस्तो थियो नि त। यो कुरो बुझ्नु होला प्यारा भक्त भागवतहरू। त कुनै पनि चार्जवाला ब्याट्रीमा अथवा न्युट्रल फेस हुन्छ नि बिजुलीको दुईटा तार, त यो न्युट्रल फेस हजुरले बत्तीमा जोडिदिनु भयो भने त्यो बत्ती बल्छ, जुन बत्ती सक्कली छ भनेको त्यसमा अलिकति मात्रै भए पनि राम्रोपन छ, त्यो बिग्रिएको बत्ती छैन, जलेको बत्ती छैन भने त्यो बल्छ। तर त्यो बत्ती बल्दैन प्यारा भक्त भागवतहरू, त्यो बत्ती बल्दैन जुन बत्तीको फ्युज नै उडेको छ, जलेको छ। ल हेर्नुहोस् बिग्रिसकेकोलाई चाहिँ फेरि सुधार्न धेरै गाह्रो हुन्छ। तर जो बिग्रिएको छैन पूर्ण रूपमा, तर यदि कसैको सङ्गत पाउँदाखेरि सुध्रिने खालको छ भने त्यो फ्याट्टै सुध्रिन्छ, भनेको त्यसमा एनर्जी, त्यसमा बत्ती बल्छ। त बिजुलीको चिम नबिग्रिएको भए बिजुलीका प्रभावले असर गर्छ प्यारा भक्त भागवतहरू, तर बिग्रिएको छ भने गर्दैन। त भजन कीर्तन थामियो त्यो समयमा। गुरुले राजालाई खुब सब कुरा भने। ल हेर्नुहोस् है, तर राजा अत्यन्त क्रोधित भए, प्रह्लादलाई भन्न थाले अझ पनि मेरो शत्रु विष्णुको कीर्तन गरिरहेको छस्? ए फटा, जगतमा म सिवाय कुनै पनि ईश्वर छैन, दुष्ट तँलाई म आज मार्नेछु। अब आजसम्म त तँलाई कष्ट मात्रै दिइरहेको थिएँ, अब आज तेरो वध हुनेछ। मेरो यो बालक स्वयं आफू पनि सुध्रिँदैन र अरूलाई पनि बिगार्छ भन्ने सोचेर राजाले अब यो मेरो छोरोले आफू त सुध्रिने भएन अब। ल हेर्नुहोस् त बिग्रिने खालको बल नै थिएनन्, बिग्रिने खालको बल जस्तै थिएनन् प्रह्लाद भनेको, एकदम ओरिजिनल थिए। ल हेर्नुहोस् कुनै कुनै कम्पनीको ग्यारेन्टी हुन्छ नि, वारेन्टी हुन्छ नि, यति वर्षसम्म यो केही पनि हुँदैन, त्यस्ता खालका परेका थिए। ल हेर्नुहोस् एकदम पक्का थिए। त राजाले अगाडि बढेर अब यसले त अरूलाई पनि सक्ने भयो भनेर च्याप्पा हात समातेछन्। त राजामा छोराको भक्तिको रङ चढ्न पाएन त्यो समयमा। चिम नै खराब भएपछि विद्युत शक्तिले के काम गर्छ र? राजाले प्रह्लादलाई भुइँमा पछारे तुरुन्त। धरती माताले उनलाई आफ्नो काखमा उठाउनु भयो। अरे
पछारेका थिए भुइँमा, तर धरती माताले आफ्नो काख चाहिँ फिराइदिनु भयो। त प्रहलादलाई केही पनि भएन। भक्तवत्सल भगवानको जय जय होस्। त प्रहलादले पितालाई प्रणाम गरे। त्यो समयमा त हिरण्यकशिपुले भने, त मलाई प्रणाम गर्छस् तर मैले भनेको मान्दैनस्? के हो कुरो? ए मलाई पनि मान्छस् त, प्रणाम पनि गर्छस्, तर मेरै कुरा पनि लागू गर्दैनस्? भन्, तेरो रक्षक विष्णु कहाँ छ? लु भन् त। अहिलेसम्म ओम विष्णवे नमः, ओम नमो भगवते वासुदेवाय नाचिरहेको थिइस् होइन? ए भन् त, कहाँ छ तेरो विष्णु? त प्रहलादले भन्न लाग्यो त्यो समयमा, पिता मेरो भगवान त सर्वत्र हुनुहुन्छ, सबैतिर हुनुहुन्छ। सर्वम विष्णुमयम जगत, राम सियामय सब जग जानी भनिएको छ नि। सबैतिर भगवान हुनुहुन्छ। सर्वम खलमिदम ब्रह्म। पिता सायद तपाईँ मान्नु होला आफू वीर छु भनेर, तर वीरले आफ्ना आन्तरिक शत्रुलाई पराजित गरेको हुन्छ। तर तपाईँले त आफ्नो आन्तरिक शत्रुलाई पराजित गर्नुभएको छैन भने तपाईँ के को वीर? तपाईँ मान्नुहुन्छ आफूले जगतलाई जितेको छु, तर जगत विजेता त त्यही हो जसले आफ्नो मनलाई जितेको छ। आजसम्म तपाईँले आफ्नो मनलाई जित्नु भएको छ। काम क्रोध आदि 6 शत्रु तपाईँका मनमा बसेका छन् पिताजी, जसले तपाईँको विवेक धनलाई लुटिरहेका छन्। क्रोध नगर्नुहोस्, क्रोधले सखाप बनाउँछ। तपाईँका मुखमा आज मृत्युको छाया देखिँदैछ। त्यसकारण राग द्वेष त्यागेर नारायणको आराधना गरिबक्सियोस्, गर्नुहोस्। मेरो नारायणको भजन गर्नुहोस्, त तपाईँभित्रमा रहेका ती मनभित्र रहेका शत्रुहरूको विनाश हुनेछ। त हिरण्यकशिपु क्रोधित भयो। अब तुरुन्त यो कुरा सुन्ने बित्तिकै क्रोधित हुँदै कराएर भन्न लाग्यो, मेरो छोरो भएर मलाई उपदेश दिइरहेको छ? ए मेरो छोरो मलाई उपदेश दिने? कहाँ छ ए तेरो रक्षक विष्णु? भन्। त प्रहलादले जवाफ दिए फेरि, मेरा प्रभु त सर्वव्यापक हुनुहुन्छ पिताजी। उहाँ ममा पनि हुनुहुन्छ, तपाईँमा पनि हुनुहुन्छ। भगवान तपाईँमा भएकाले नै तपाईँ बोल्न सक्नु भएको छ। यदि तपाईँमा भगवान हुनुहुन्न थियो भने, चेतन शक्ति थिएन भने तपाईँ बोल्न सक्नुहुन्न थियो पिताजी। विष्णु सबैमा हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ। त हिरण्यकशिपु झनै रिसायो। अब यति सुनेपछि त नि प्यारो भक्त भागवत, ए तेरो भगवान यदि सर्वत्र छ भने यस स्तम्भमा के यो खम्बामा पनि छ? के तैँले यो खम्बामा तेरो ईश्वरको दर्शन गरिराखेको छस्? यदि यो खम्बामा छ भने भगवान, तेरो भगवान भएदेखि खै त किन यहाँ दर्शन भइरहेको छैन? यहाँ त खम्बा मात्रै देखिएको छ। क्वासौ यदि च सर्वत्र कस्मात् स्तम्भे न दृश्यते। खै त यो त खम्बा मात्रै देखिराखेको छ, त भगवान भए त खै यहाँ देखिनु पर्यो। त प्रहलादजीले भन्नुभयो, त्यो खम्बामा पनि मैले त देखिरहेको छु। हिरण्यकशिपुले फेरि भन्न लाग्यो, खै त तैँले देख्ने मैले नदेख्ने हुन्छ? तेरो आँखा उस्तै, मेरो आँखा उस्तै। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरु, तेरो आँखा पनि त्यही 2वटा होइन, मेरो पनि त्यही 2वटा छ। त तैँले देखेको कुरो मैले पनि देख्नुपर्ने हो। त भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस्, हिरण्यकशिपुले आज प्रहलादलाई यसरी भन्दैछ, त भगवानलाई देख्नका लागि यो चर्म चक्षुले हुन्छ त? हुँदैन, ज्ञान चक्षु चाहिन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। भगवानले पनि त्यही भन्नुहुन्छ कि ज्ञानको चक्षु चाहियो, ज्ञान रूपी आँखा। यदि भगवानको कृपा प्राप्ति भयो भने हामीलाई त्यो आँखा प्राप्ति हुन्छ। यदि उहाँको कृपा हामीलाई भएन भने त्यो आँखा हामीलाई मिल्दैन। यो छालाको आँखा त हामीले जन्मेर लिएर आएका छौँ, होइन र? ल हेर्नुहोस् प्यारो भक्त भागवत, त आँखा नहुने व्यक्तिले पनि भगवानको दर्शन गर्छ। ज्ञान उसमा छ भने, ज्ञानको चक्षु भगवानले दिनुभएको छ भने। भक्तवत्सल भगवानको जय जय होस्। हिरण्यकशिपुले भन्यो, के तेरो भगवान स्तम्भमा पनि छ त? त प्रहलादले भन्नुभयो, हो मेरा प्रभु यसमा पनि हुनुहुन्छ। तपाईँका आँखामा कमजोरी छ, त्यसकारण उहाँ देखिनुहुन्न। हिरण्यकशिपुले भन्छ, म यस स्तम्भलाई फोरेर विष्णुको हत्या गर्नेछु। त्यसो भए ल हेर्नुहोस्, अब त्यो स्तम्भलाई फोर्दाखेरि त्यहाँ भएका विष्णुको हत्या गरेर भयो त? कणकणमा भगवान श्री विष्णु हुनुहुन्छ, मूर्खलाई के थाहा? ल हेर्नुहोस्, ऊ तरबार लिन गयो। यता प्रहलादजीले सोच्न थाल्नुभयो, मैले यस स्तम्भमा भगवान हुनुहुन्छ भनेर त भनिदिएँ, तर के यसमा उहाँको बास हुन सक्ला त? त प्रहलादजीले अगाडि दर्शन गर्नुभएको थियो, त हरेक कणकणमा भगवानको दर्शन हुन्छ प्रहलादजीलाई। तर भरे यो गलत साबित भयो भने त म पो झुट हुने भए त। त प्रहलादजीलाई यो डर पनि भयो। उनले जब स्तम्भमा
कान थामेर सुन्नुभयो। भित्रबाट गुरुको ध्वनि आयो प्यारा भक्त भागवतहरू र प्रहलादलाई विश्वास भयो भगवान यस स्तम्भभित्र पनि हुनुहुन्छ भन्ने कुरा। त्यस पछाडि त उनले त्यस स्तम्भलाई अङ्गालो लगाउनु भयो। भक्तवत्सल भगवानको जय जय होस्। भित्रतिर नृसिंह स्वामी विराजमान अघि भइसक्नु भएको थियो। उहाँले प्रहलादलाई आश्वस्त गराउनु भयो म यसमा पनि छु, तिम्रो रक्षा गर्नेछु, तिमीले चिन्ता नगर। त हिरण्यकश्यपु तुरुन्त हातमा तरवार लिएर गदा लिएर दौडिँदै आयो र कराउन थाल्यो कि प्रहलादजीले अङ्गालो हालिरहेको जुन स्तम्भ थियो त्यो स्तम्भलाई हेर्दै कराउन थाल्यो, भन् तेरो विष्णु कहाँ छ? त प्रहलादले फेरि भन्नुभयो उहाँ त यही स्तम्भमा हुनुहुन्छ, मैले त यही देखिरहेको छु। त हिरण्यकश्यपले क्रोधावेशमा त्यस स्तम्भमा गदाले भनिन्छ, कतै कतै तरवारले भनिन्छ प्यारो भक्त भागवतहरू, तर जे होस् केले गदाले घुमाएर चाहिँ त्यो स्तम्भमा त्यो खम्बामा के गरेछ, त्यो गदाले हानेछ। त तुरुन्त प्यारो भक्त भागवतहरू त्यो जुन स्तम्भ थियो त्यो स्तम्भमा हान्ने बित्तिकै एकदम भुइँचालो आए जस्तो भयो, सबैतिर हल्लिन लाग्यो। सबै सेवकहरू त्यहाँबाट भाग्न लागे। त त्यही समयमा त्यो खम्बा के हुन लाग्यो, एकदम चडक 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 गर्न लाग्यो। तुरुन्त त्यो खम्बा पनि फुट्यो। त्यहाँबाट नृसिंह स्वामी गुरु गुरु भन्दै त्यस स्तम्भबाट तुरुन्त प्रकट हुनुभयो। जय बोलौँ नृसिंह भगवानको जय जय होस्। उहाँले हात बढाएर हिरण्यकश्यपलाई तुरुन्त झ्याप्प समात्नुभयो अनि काखमा बसालेर भन्नुभयो हे अब त मर्दैछस्, त मर्दैछस्। त हिरण्यकश्यप भन्छ मलाई त यस्तो वरदान पाएको छ, यस्तो वरदान पाएको छ, त्यो वरदानका कारणले गर्दा यो वरदानले मेरो रक्षा गर्छ भनेर भनिसकेपछि भगवानले भन्नुभयो यो न रात हो न दिन हो, तैँले न रातमा मरौँ न दिनमा मरौँ भन्ने वरदान मागेको थिइस् होइन, मैले यो समयमा नमरौँ भनेर वरदान मागेको थिइस् होइन। यो त न रात हो न दिन हो, सन्ध्याकालीन समय छ। तैँले धरती आकाश दुवै ठाउँमा नमरौँ भनेको थिइस्, न यो धरती हो न यो आकाश होस्, त दैलाको ठेलामा छस्, घरभित्र पनि होइन घर बाहिर पनि होइन भनेर भनेको थिइस्। मेरो काखमा छस्, त्यसमा पनि दैलाको ठेलामा छस्। यसै सङ्घारमा शस्त्र अस्त्रले होइन नङ्ग्राले म मार्नेछु, यो नङ्ग्रा रूपी अस्त्रले मार्नेछु। भगवानले त्यस असुरलाई नङले निचोरेर मार्नुभयो। भक्तवत्सल भगवानको जय जय होस्। त 12वटा महिनामा कुनै पनि महिनामा म नमरौँ भनेको थियो हिरण्यकश्यपले, त्यसैले भगवानले पुरुषोत्तम मासको निर्माण गरेर त्यो समयमा जो हिरण्यकश्यप थियो नृसिंह भगवानले हिरण्यकश्यपको वध गर्नुभयो। भक्तवत्सल भगवानको जय जय होस्। नृसिंह भगवानको जय जय होस्। ल हेर्नुहोस् यसरी हिरण्यकश्यपको वध भयो। त मानिसको दुःखको कारण उसको देहाभिमान हो, यो कुरो बुझ्नु पर्यो। शरीर नै घर हो, शरीर घरसँग बस्ने, जो शरीर रूपी घरसँग बस्ने जिब्रो के हो, संहार हो। त्यसलाई न भित्र भन्न मिल्छ न बाहिर भन्न मिल्छ नि यो जिब्रोलाई, होइन। यदि अभिमानलाई मार्नु छ भने जिब्रामा म भगवानको नाम राख। ल हेर्नुहोस् यदि अभिमानकै कारणले यो बोलीकै कारणले व्यक्ति अभिमानी रहेछ भने थाहा हुन्छ, न यो जिब्रो भित्र छ न बाहिर छ। कहाँ छ? मुखभित्र, यो मुखमा छ। ल हेर्नुहोस् शरीरभित्र पनि छैन, शरीर बाहिर पनि छैन, मुखमा छ। त यसलाई के गर्नु पर्यो, यसलाई भगवानको नाम जप्नका लागि बाध्य गरायो भने यो अभिमान हराएर जान्छ, मर्छ देहाभिमान। त आफ्ना प्रहलादको वचनलाई कृतार्थ गर्न र आफ्नो सर्वव्यापकता सिद्ध गर्नका निम्ति नृसिंहको स्वरूपमा भगवान वैशाख शुक्ल चतुर्दशीका दिन काष्ठस्तम्भबाट प्रकट हुनुभएको थियो। यसरी भनिएको छ प्यारा भक्त भागवत। त यहाँनिर भनिएको छ बलवान अब जो हिरण्यकश्यपको वध भयो। त पन्जाबको आजको जो मुल्तान सहर भनिन्छ त्यो सहरमा हिरण्यकश्यपको राजधानी थियो अरे पहिले, र त्यहीँ नृसिंह स्वामी प्रकट हुनुभएको थियो भन्ने किंवदन्तीहरू पनि छ। यसै कारणले पन्जाबवासी आफ्ना नामसँग सिंह शब्दको प्रयोग गर्छन् अरे क्या। पन्जाबमा जति पनि व्यक्तिहरू छन् उनीहरूको नामको पछाडि सिंह हुन्छ। नरसिंह भने जस्तै सिंह जोडिएको हुन्छ पन्जाबीहरूको प्राय। त
त उनीहरू सिंह समान बलवान पनि हुन्छन्। देख्नु भएको छ प्यारो भक्त भागवतहरु, जो रेस्लर थिए, जो खल्ली खल्ली भन्छन्, उनी पनि पन्जाबी नै थिए। पन्जाबी नै भन्ने कुरो छ, जस्तै अहिलेको वीर महान भन्ने पनि छन् हैन। प्राय एकदम शक्तिशाली हुन्छन् अरे क्या पन्जाबीहरू। देख्नु भएको होला नि, हात पाखुरा कत्रा कत्रा हुन्छ उनीहरूको हाइट। उनीहरूको चाहिँ पुरै सबै कुरा हेर्दै डर लाग्दा खालका हुन्छन् कि। नृसिंह भगवानको जस्तै जुङ्गा यति लामो लामो यस्तरी पालेका हुन्छन्, हजुरहरूले देख्नु भएको होला, शिरमा पगडी गुथेका हुन्छन्। आज पनि उनीहरू शक्तिशाली छन् भनेर बताइएको छ। गुजरातका जनता बाघ झैं के छन् अरे भने यहाँनिर बताइएको छ, जो गुजरातका जनता बाख्रा चाहिँ डर शेरवा छन्। सत्वहीन भोजन र चियापान गर्ने शक्तिशाली कसरी बन्न सक्दछ यसरी बताइएको छ। तर पन्जाबवासीहरू चाहिँ दुध र मोहीको उपयोग धेरै गर्छन् अरे। र युवालाई चाहिँ उनीहरूले भन्छन् अरे कि धेरै के दुध दही घिउ खुवाऊ भनेर भन्छन् अरे। र उनीहरू के छन् अरे, बलवान पनि छन् अरे। ल हेर्नुहोस्, कुनै गुजराती युवालाई 2 सेर दुध देऊ भनेका खण्डमा उसले भन्ला नाइ नाइ, यतिको दुध म कसरी पिउन सक्छु, मेरो पेटमा गडबडी हुन्छ। त उसले 2 सेर दुध पिउन सक्दैन, त्यसले देश सेवा कसरी गर्ला। ल हेर्नुहोस्, यो भन्नुको मतलब कुनै गुजरातीलाई मात्रै भन्न खोजे होइन, सबैलाई भन्न खोजे हो। आजभोलि त अब दुध पनि अलिकति शुद्ध छ भनेर कसरी भन्नु, सबै पाउडर मिसाएको हुन्छ। तर यदि शुद्ध लोकल गाईको दुध शुद्ध छ भने त्यसले व्यक्तिको स्वास्थ्यमा धेरै ठुलो चाहिँ एकदम सकारात्मक प्रभाव पार्छ, यसरी बताइएको छ। त बलवान बन, नायम आत्मा बलहीनै न लभ्य, शक्तिहीन पुरुषले आत्मालाई प्राप्त गर्न सक्दैन, यसरी बताइएको छ। त्यसले बलवान बन। नृसिंह भगवान पनि गुरुको उच्चारण गर्नुहुन्थ्यो अरे। त गुरु बिना भगवानको दर्शन शक्य छैन भन्ने कुरा यसले पनि बताउँछ। नृसिंह भगवानले पनि के गर्नुभयो, गुरु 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 भन्नुभयो। त हर किसिमको साधना गरौँ, विवेक वैराग्य पनि होस्, षट सम्पत्ति आदि पनि होस्, तर कुनै सन्तको गुरुको कृपा नहरादासम्म मन शुद्ध हुँदैन। तपाईसँग करोडौँको सम्पत्ति होस् तर त्यसको कुनै पनि मानेमा अर्थ हुँदैन जबसम्म सद्गुरुको तपाईले अर्थी ज्ञान उपदेश प्राप्त गर्नुहुन्न। त भगवानको प्राप्ति पनि हुँदैन सद्गुरु बेगर। मानिसले जति नै साधना गरोस्, सन्तको कृपा भएपछि मात्र मन सधैँका निम्ति शुद्ध हुन सक्दछ। जतिसुकै साधना गरोस्, जतिसुकै भगवानको नाम जपोस्, जतिसुकै पूजा गरोस्, जतिसुकै पूजा आजा गरोस्, यदि गुरुको कृपा भएन भने त्यहाँनिर उसले सम्पूर्ण फल प्राप्त गर्न सक्दैन भनेर बताइएको छ। मनले त बडे बडे साधुलाई पनि सताएको छ नि, त्यो बडा ज्यादै चञ्चल छ नि मन त। त्यसकारण मन शुद्धि बिना ईश्वरको साक्षात्कार हुन सक्दैन, यसरी बताइएको छ। मल विक्षेप आवरण आदिबाट मन कलुषित र मलिन हुन्छ। जस्ता प्रकारले मलिन अथवा चञ्चल जलमा प्रतिबिम्ब देखिँदैन, सोही प्रकार मलिन चञ्चल र आवरणयुक्त मनमा परमात्माको प्रतिबिम्ब देखिँदैन। त्यसकारण कुनै सन्तको आश्रय लिन पुग्यौ भने त्यो मन हलिन छोड्दछ, चञ्चलता कम हुन्छ। कुनै गुरुको शरणमा जाऊ अनि कल्याण हुन्छ भनेर बताइयो। गुरु कृपा बिना हृदय शुद्ध हुन सक्दैन। साधना गरेर पनि गुरुको कृपा बिना काम नबन्ला, यो कुरो बुझ्नु पर्यो। साधनाद्वारा मात्र हृदय शुद्ध हुने भएन। नृसिंह स्वामीले गुरु शब्द उच्चारण गरेर जगतलाई देखाउनु भयो, सद्गुरुको कृपा बिना भगवानको साक्षात्कार हुन सक्दैन। नामदेवले पनि गुरु बिना ज्ञान पाउनु भएको थिएन। आजकलका मानिसहरू पुस्तक पढेर ज्ञानी बन्न खोज्दछन्। नामदेवले पनि गुरु नथापिकन उहाँले भगवानको कृपा प्राप्त गर्नु भएन। तर आजभोलि चाहिँ मैले आफै पढेकै छु नि, मैले आफै कथा सुनेकै छु नि, मैले आफै चाहिँ पूजा गरेकै छु नि, मलाई के को गुरु चाहियो, भक्ति गरेपछि भइहाल्छ नि भनेर व्यक्तिहरू मक्ख छन्। त भगवान श्री रामले पनि गुरु बनाउनु भयो। भगवान श्री कृष्ण आएर स्वयं परमात्मालाई पनि गुरुको खाँचो पर्यो हैन। देवताहरू छन्, स्वयं देवताहरू होइनन् र अरूलाई दिनेवाला होइनन् र, तर उनीहरूलाई पनि गुरु भएन भने दैत्यको आक्रमण भइहाल्ने। ल हेर्नुहोस्, त्यसैले गुरु भनेको हाम्रा लागि के हुनुहुँदो रहेछ, रक्षक हुनुहुँदो रहेछ। भक्तवत्सल भगवानको जय जय होस्, कवच हुनुहुँदो रहेछ कि। यो कुरा बुझ्नु पर्यो। यस्तो कुरा यहाँनिर बताइएको छ। त आफै पढेर उनीहरू ज्ञानी बन्न खोज्दछन् आजभोलि त
तिनलाई गुरुको ब्रह्मचर्य पालनको, मौन व्रतको, सदाचारको, सन्तोष अनि सन्त सेवाको आवश्यकता छैन। उनीहरूले वास्तै गर्दैनन्। त ओछ्यानमा पल्टिएर पुस्तक पढेर ज्ञानी बन्दछन् व्यक्तिहरू। पटक पटक यहाँनिर सन्तहरूको चाहिँ अपहेलना हुन्छ, सन्तहरूको मान छैन प्यारो भक्त भागवतहरू। त एकचोटि के भएछ भने त कुनै पनि एक ठाउँमा सन्तहरूको एउटा मण्डली जस्तो बनेको रहेछ। त भक्त मण्डलका सन्तहरूको परीक्षा गर्नका निम्ति यहाँनिर एकजना मुक्ताबाई भन्ने हुनुहुन्थ्यो, भगवानका भक्त। भक्तमालमा धेरै बडो सुन्दर प्रसङ्गहरू छन्। त मुक्ताबाईले गोरा कुललाललाई भनिन्छन्, कुनै पनि गोरा जातिका व्यक्तिलाई। नामदेवलाई अभिमान थियो, म भगवानको प्यारो हुँ र भगवानसँग कुरा पनि गर्दछु भन्ने लाग्थ्यो अरे क्या। नामदेवले भगवानसँग डाइरेक्ट कुरा गर्नुहुन्थ्यो अरे। त एकजना गोरा रहेछन्, ती गोराको नाम चाहिँ के रहेछ भने कुम्हाल रहेछ। त सबका शिरमा एक एक थप्पड लगाएर परीक्षा गर्न थाल्यो सन्त मण्डलीमा। त उसले नामदेवका शिरमा पनि एक थप्पड लगाएछ। त प्रकट रूपमा त नामदेवले केही पनि भन्नु भएन, तर उनको मुख गुत्थ पर्यो अरे के। म जस्तो जो भगवानसँग डाइरेक्ट कुरा गर्छ त्यसलाई आएर थप्पड हान्ने। त उनले अभिमानवश सोचे कहीँ माटाको भाँडो जस्तो मेरो परीक्षा हुन सक्छ र। अन्य भक्तहरूका मुखको भाव जस्ताको तस्तै रह्यो। गोरा कुम्हालले आफ्नो निर्णय सुनाए। सबैका भाँडा मस्तक पाकेका छन्, तर नामदेवको काँचो रहेछ। ल हेर्नुहोस्, त सन्त मण्डली बसेको ठाउँमा मुक्ताबाईले एकजना मान्छे पठाएर ती सन्तहरूलाई गालामा कुट्न लगाएछन्। यसरी बुझ्नु पर्यो यो कुरो, हजुरहरूले बुझ्नु होला। भन्न खोजेको यो। तर गालामा पेट थप्पड हान्दाखेरि कसलाई चाहिँ असर नै परेन भन्दा अरू सबैलाई असर परेन। तर नामदेवले पनि बोल्न त केही पनि बोल्नु भएन, तर उहाँमा पनि अलिकति अभिमान आए जस्तो भयो, रिसाए जस्तो हुनुभयो। त तिनले तुरुन्त भनिदिए यी नामदेव मात्रै काँचा रहेछन्, अरू सबैको टाउको मस्तकको घडा पाकिसकेछ। यो सुनेर नामदेवले भने तिम्रो शिर नै काँचो छ, तिमीलाई शिक्षाको आवश्यकता छ। नामदेवले विठ्ठलनाथसँग गएर सबै घटना सुनाउनु भयो। भनेको विठ्ठलनाथ भगवान, भगवानको नाम, भगवान श्रीहरिको नाम नै विठ्ठलनाथ राखिदिएका थिए। त विठ्ठलनाथले भगवानले भन्नुभयो, नामदेव यदि मुक्ताबाई र गोरा कुमालले तिम्रो शिर काँचो छ भन्छन् भने त अवश्य तिमी काँचो नै होला नि, होइन र? उनीहरूले पनि तिमीलाई यति भन्छन् भने उनीहरू पनि त भगवानका भक्त हुन्। आफूले भित्र झाँकेर हेर। त नामदेव तिमीलाई कहिलेसम्म सर्वव्यापक ब्रह्मका स्वरूपको अनुभव नै भएको छैन। अहिलेसम्म भनेको कहिलेसम्म भनेको अहिलेसम्म ब्रह्मका स्वरूपको अनुभव भएकै छैन। यसको कारण हो तिमीले अहिलेसम्म कुनै सद्गुरुको आश्रय लिएका रहेनछौ। त नामदेवले सद्गुरुको आश्रय लिनुभएको थिएन रे, तर भगवानसँग डाइरेक्ट कुरा गर्न सक्ने क्षमता उनीमा थियो। आफूले ज्ञान प्राप्त गर्दा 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 आफै स्वाध्यान गर्दा गर्दा ल हेर्नुहोस्, त भगवानले स्वयं भनिदिनु भयो आजसम्म तिमीले सद्गुरुको आश्रय लिएका छैनौ, त्यसै कारणले गर्दा तिमीमा यो अभिमान त अझै पनि रहेको छ। सबै कुरा हुँदा हुँदै पनि त तिमी के गर, अब मङ्गल बडोमा बस्ने मेरा भक्त विशोबा खेचर कहाँ जाऊ, उनले तिमीलाई ज्ञान दिनेछन्। त नामदेव उसैलाई खोज्दै शिव मन्दिरमा पुग्नु भएछ। त्यहाँ त विशोबा खेचर शिवलिङ्गमा गोडा पसारेर सुतिरहनु भएको रहेछ। प्यारो भक्त भागवतहरूलाई हेर्नुहोस् है, यो भक्तको परीक्षा यस्तो छ। त विशोबाले पहिले नै थाहा पाइसकेका थिए नामदेव आइरहेका छन् भन्ने कुरा, कारण उनलाई शिक्षा दिनका निम्ति नै शिवलिङ्गमा गोडा पसारेर सुतेका थिए। त नामदेवले यो दृश्य देखेर विचार गर्न थाले, जो व्यक्ति भगवानको अपमान गरिरहेको छ त्यसले मलाई के शिक्षा दिन सक्ला। ल हेर्नुहोस् है, अब अझै पनि नामदेवले गुरु मान्न तयार भइरहेका छैनन्। ल हेर्नुहोस्, त नामदेवले विशोबालाई भनेछन् त्यो समयमा शिवलिङ्ग माथिको गोडा पन्साऊ। त विशोबा खेचरले नामदेवलाई तिमी मेरा गोडा पन्साएर शङ्करको अस्तित्व नभएको स्थानमा राखिदेऊ। ल हेर्नुहोस्, भनेको जहाँ भगवान शङ्कर हुनुहुन्न, जहाँ हुनुहुन्न जस्तो तिमीलाई लागेको छ, त तिमी आफैले मेरो गोडा हटाइदेऊ र त्यहाँ राखिदेऊ। त
त नामदेवले विश्वभाको घोडा यताउति सार्न थाले, तर उनले घोडा जहाँ राख्थे त्यहाँ शिवलिङ्ग प्रकट हुन्थ्यो। भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस् है, त यस प्रकार सारा मन्दिर शिवलिङ्गले भरियो। त नामदेव यो देखेर आश्चर्यमा डुबे। ल हेर्नुहोस् गुरुमा कति शक्ति हुँदो रहेछ भन्ने कुरो। त विश्वभाले उनलाई भने, तिमी वास्तवमा अझै कच्चा नै छौ। विश्वभाले अझै भन्नुभयो, तिमी अझै कच्चा नै छौ नामदेव। सबै ठाउँमा तिमी अझै पनि ईश्वरको दर्शन गर्न सक्दैनौ, सकिरहेका छैनौ। विश्वमा भगवान सूक्ष्म रूपले सर्वत्र व्याप्त हुनुहुन्छ। तिमीले सबै जड चेतनमा ईश्वरलाई निहालेर हेर त। यस प्रकार जब भक्ति र ज्ञानको मिलन भयो त नामदेव सर्वत्र ईश्वरको दर्शन गर्न लाग्नुभयो। त्यस पछाडि भन्नुको मतलब हजुरहरूले यो बुझ्नुभयो होला, नामदेवले समेत पनि गुरुलाई प्राप्त नगरिकन उहाँले आफूले सत भगवानको कृपा प्राप्त गर्नुभएको थिएन। यो कुरो बुझ्नु होला। त ज्ञान प्राप्त भएपछि नामदेव फर्केर आउनुभयो र फर्कँदा बाटामा एउटा वृक्षका मुनि बसेर उनी भोजन बनाउँदै हुनुहुन्थ्यो नामदेव। यो प्रसङ्ग त हजुरहरूले सुन्नु भएको होला। भोजन बनाउँदै हुनुहुन्थ्यो, अरे एउटा कुकुरले आएर रोटी तुरुन्त चोरेछ। प्यारा भक्त भागवतहरू, अघिसम्म त जहीँ तहीँ भगवान देख्नुहुन्न थियो नामदेवले, तर गुरुको कृपा भइसकेपछि अब जहीँ तहीँ भगवान देख्न लाग्नुभयो। त कुकुरले रोटी चोरेर भाग्न लागेछ, तर आज नामदेवले त्यस कुकुरमा पनि भगवानको दर्शन गर्नुभयो अरे। र त्यो रोटी त सुक्खा थियो प्यारा भक्त भागवतहरू। त्यसकारण नामदेवले भन्नुभएछ, ए प्रभु कुकुरले रोटी लिएर भाग्दैछ है। प्यारा भक्त भागवतहरू सुन्नुहोस्, कुकुरले रोटी लिएर भाग्दैछ। नामदेव अब के भन्दै हुनुहुन्छ, ए प्रभु तपाईँ किन त्यो सुक्खा रोटी लिएर जाँदै हुनुहुन्छ? घिउको कचौरा त मसँग छ, त्यो घिउ अलिअलि लगाएर खाएपछि मात्रै मिठो हुन्छ। लौ पर्खनुहोस् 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 भनेर कराउँदै त्यो घिउ लगाइदिनका लागि सुक्खा रोटी मुखमा च्यापेर हिँडिरहेको कुकुरमा भगवान देखेर यसरी पछाडि पछाडि नामदेव कुद्न लाग्नुभयो। भक्तवत्सल भगवानको यदि गुरु सांसारिक बन्धन र अरू विषयमा फँसेका छन् भने निश्चय जान्नु पर्यो, उनले तिमीलाई सांसारिक बन्धनबाट मुक्त गर्न सक्नुहुन्न। यदि हामी यो मान्न थाल्यौँ ईश्वर सर्वत्र व्यापक हुनुहुन्छ, पाप गर्न कुनै स्थान नै पाइने छैन, त्यो समयमा यहाँ पनि भगवान हुनुहुन्छ त्यहाँ पनि भगवान हुनुहुन्छ भनिसकेपछि कहीँ पनि हजुरले पाप गर्ने ठाउँ भेट्नु हुने छैन। अनि ईश्वरको सर्वव्यापकताको अनुभव भएपछि पाप गर्नका निम्ति न कुनै स्थान पाइन्छ न कुनै समय नै पाइन्छ। त्यस पछाडि पाप हुँदैन। भक्तवत्सल भगवानको जय जय होस्। हिरण्यकश्यपको त संहार हो। नृसिंह स्वामीको क्रोध आजसम्म कायमै छ। अब अहिलेसम्म हजुरहरूले के बुझ्दै हुनुहुन्छ कथा श्रवण गरेर? त अब त्यस पछाडि अब यहाँ के हुन्छ त भोलिको भागमा यो कथा प्रसङ्ग श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय जय।